तपे यहाँ बस यहाँ बस यहाँ तपेर भिड नगर दिन फरक फरक बस दिन ये सोसाइटी यो जुन यो कोरोना को समस्या छ र लकडाउन को समस्याले निम्न आय भएका व्यक्तिहरु मजदूरी गर्ने व्यक्तिहरु जुन हिसाबले देशकै विभिन्न स्थानमा जसरी प्रभावित भइरहेको छन् यो क्रममा भोपाल मानसिंह कार्की प्रज्ञा परिषद को समन्वयमा एभिन्युस खबरले यो देशव्यापी रूपमा जसरी यो हामीले राहत खाद्यान्न वितरण गरेको छु यो क्रममा प्रदेश नम्बर एक को विभिन्न जिल्लाका विभिन्न स्थानमा वितरण गर्ने क्रम अहिले हामी यो मोरङ जिल्लाको यो बेलबारी नगरपालिकाको काकुम भन्ने एउटा बस्ती हो यहाँ अत्यन्तै विपन्न समुदायका व्यक्तिहरूको बसोबास रहेको छ विशेष गरी मिश्रित समुदायका व्यक्तिहरूको बसोबास रहेको छ र यहाँ हामीले यो जुन भोपाल मानसिंह कार्की प्रज्ञा परिषदले व्यवस्था गरेको 15 केजी चामल त्यसै गरी 1 लिटर तेल 1 केजी दाल र 1 केजी नुनको चाहिँ जुन यो रात हामीले खाद्यान्न व्यवस्था गरेको छौँ यो वितरण गर्ने क्रममा छौँ र यहाँ सुशीलजी तपाईँले भने जस्तै जुन हामीले यो दृश्यमा यहाँ सर्वसाधारण हाम्रा दर्शकहरूलाई देखाउँ कि यो बस्तीका विपन्न समुदायका व्यक्तिहरूको हामीले विशेष गरी यहाँका स्थानीय जनप्रतिनिधि त्यसै गरी सामाजिक व्यक्तित्व र हाम्रा एभिनेस कर्मी दीपक कार्कीको समन्वयमा यहाँका परिवारहरूको चाहिँ हामीले यो पहिचान गरेर अहिले यो हामीले राहत वितरण गर्न लागिरहेको छौँ र यहाँ बेलबारीको जुन हामीले बताइरहेको छौँ कि यहाँ 20 जनालाई अहिले हामीले यो वितरणलाई हामीले राहत वितरण गरेको छौँ र हामीले आज विभिन्न सुनसरी र मोरङका 47 परिवारलाई यो राहत वितरण गऱ्यौँ सुशील यहाँले जसरी यो अभियानलाई काठमाडौँबाट सञ्चालन गरेर यहाँलाई पक्कै पनि थाहा छ कि भोपाल मानसिंह कार्की प्रज्ञा परिषदको प्रयासमा विभिन्न क्षेत्रमा 1200 परिवारलाई जुन राहत वितरण गर्ने पहिलो चरणमा भनेको थियो त्यसको यो अन्तिम चरण हो काठमाडौँमा पनि वितरण भइसकेको छ र प्रदेश नम्बर एकका विभिन्न स्थानमा हामीले यहाँ वितरण गरिरहँदा 530 परिवारलाई अहिले हामीले वितरण गऱ्यौँ र आज हामीले सुनसरीको इटहरी त्यसै गरी इनरुवा र मधेसा त्यसै गरी विराटनगरको गुद्रीमा विभिन्न विपन्न परिवारहरूको छनौट गरेर हामीले वितरण गरेको थियौँ भने यहाँ भने अहिले हामीले 20 परिवार गरी आज 47 परिवारलाई हामीले वितरण गर्न लागेको अवस्था हो सुशील जसरी पक्कै पनि यहाँले भने जस्तै हामीले जुन हिसाबले यो यहाँ दृश्यमा देखाइरहेको छौँ कि भौतिक दूरी कायम गर्ने प्रयास पनि हामीले गरेको छौँ र त्यही हिसाबले अघि जसरी बतायौँ कि यो क्षेत्रका जुन आर्थिक आय हिसाबले चाहिँ निकै कमजोर भएका जो मजदुरी गरेर चाहिँ जीविकोपार्जन गर्दै आउनुभएको थियो उहाँहरूको जग्गा जमिन लगायतका केही चिजहरू पनि छैन यो चाहिँ यो बस्तीमा उहाँहरू बसिरहँदाखेरि जुन अप्ठ्यारो भोगिरहनु भएको थियो र हामीले अघि अनौपचारिक क्रममा पनि यहाँका केही व्यक्तिहरूसँग कुराकानी गरेको थियौँ अहिलेसम्म राज्यको पक्षबाट स्थानीय तहको पक्षबाट अथवा अन्य सामाजिक संस्थाको पक्षबाट पनि कुनै पनि राहत प्राप्त नभएको अवस्था रहेछ यो बस्तीमा त्यो भएको कारणले पनि हामीले यो बस्तीलाई अहिले चाहिँ छनौट गरेर प्रारम्भिक रूपमा 20 परिवार चाहिँ चयन गरेको छौँ र त्यही क्रममा यहाँ अलिकति संक्षिप्तमा कुराकानी गरौँ हामी दिदी यहाँनिर आइदिनुहोस् न यहाँ संक्षिप्त अलिकति कुराकानी गरौँ यहाँ कस्तो छ तपाईँको अप्ठ्यारो कस्तो छ बताइदिनुहोस् न हामीलाई त गाह्रो छ नि अब खेतीपाती छैन खेतीपाती नभएपछि त अब यसो बनी गरेर खाने बानी के अरे गरेर खाने अब खेतीपाती गर्नु नपाएपछि अब गर्नु पनि अब सकिँदैन बुढी भइयो यो लकडाउन भएको 2.5 महिना करिब भइसकेको अवस्था छ यो अवधिमा यो बस्तीमा सरकारी संयन्त्रका मान्छेहरू स्थानीय तह भन्छौँ हामी यो बेलबारी नगरपालिका होस् या त अन्य पक्षबाट चाहिँ तपाईँहरूलाई कुनै राहत प्राप्त भएको छ कि छैन अहिलेसम्म हामीले पाएको छौँ न राहत मैले चाहिँ पाएको छुइनँ अनि नि यो अवस्थासम्म आइपुग्दा राहत पाउनु भएको छैन कसरी जीविकोपार्जन गर्नु भएको थियो त व्यवस्थापन कसरी गर्नुभएको थियो यसो खेताला पात गएर यसो जीविकाहरू गरिरहेछौँ यसो पहिले अब छोरा विदेशमा हुँदा अलिअलि हुन्छ हुन्छ सुशील ज